मैले त रकी हेर बाबासँग बसेको जाने भनेर तपाईँले नजाने भनेपछि कति रिसा हेर्नु त खुसी भएको होला मुतेर भन्नु भने चाहिँ उता गइहाल्ने नि अरूभन्दा अलग समीर सुवेदीको भलग हेर्न छोड्नु भएको छ अरू सबैभन्दा अलग मिस्टर समीर सुवेदीको भलग भलग शम्भु सुवेदी इज द बेस्ट क्वालिटी अफ द नेपाली इन द वर्ल्ड त्यति त पॉइंट रकी समेत मेरो इङ्ग्लिसले हाँस्दै छ नि भान्जाको कामै हाँस्ने हो यहाँ इङ्ग्लिस कस्तो लाग्यो रकु यसलाई त इज्जतको ख्याल हुन्छ मेरो भेद गर न कसरी इज्जत उसको कुरो त काट्नै मिल्दैन नि मुख लुकाएको अब लाज भयो अब भन्दिन भन्नु न अनि हजुर बा कति माया गरेको जुम भने होला बाहिर त्यति किन चाहिँ त्यसो भन्दा चाहिँ किन यसले एकपल्ट मुतेको थियो कि त्यहाँ दराजको छेउमा कति महिना अगाडि नि बाबा दुई तिन महिना भयो नि कहाँ बिचरा तलको नि बाथरुमको टोयलेट लगाएको छ बिचको नि लगाइदिएको छ यहाँको नि लगाएको छ हाम्रो कोठाको नि लगाएको थियो पाँचवटा टोयलेट बन्द थिए अनि आएछ र यहाँ मुतेछ बिचरा होइन कहीँ उपाय लागेन नि त अनि हेर्न आएको त मुतेछ मेरी आमा बेइज्जती यहाँ मुतेको भनेको त्यहाँदेखि उसको कुरा तैँले मुतिस भनिदिनु हुँदैन बुझ्छ हौ मान्छेले पत्याउँदै अब यहाँ अब आउँदैन कति हुर्क गर्छ नि म बिना हुँदैन नि अब अब यहाँ नै बाहिर जाउँ भने चाहिँ बुझी आइहाल्छ यहाँ नै त्यही त यो साइलेन्ट गर्नु त यहाँ एकछिन हामी नि आज अनि गर्नु त हो यस्तो रको फोन आयो क्या अनि नानी सुन न कथाहरू सुनाउँदा कसरी सुन्छ यसरी नै गफ गर्छौँ हामी अनि ऊ पनि सुनिरहन्छ गीत सुन्यो नि रकु भन्नुपर्छ गरेर यस्तो गर्छ होइन बोल चाहिँ बोल्दैन तपाईँले गीत गाउनु भयो भने ऊ चुकुलाहरू सुन्छ उसको भाषाको आउँछ तपाईँलाई दिदी एउटा गीत गाउन लाउनु त अनि नि यहाँ सुन न भयो एकपल्ट दुईपल्ट अब एकपल्ट अब एकपल्ट त हुनु ए टाउको राखेर अब आनन्दले अनि के तिमीले ऊ त्यहाँ मु
उठेकी हो कि होइन यहाँ बेइज्जती ऊ यहाँ सु गरेको हो कि होइन रक्कुले उठेको हो कि होइन रक्कीले ऊ यहाँ मुतेर नि दादा रक्कीले बाबा सँगसँगै भिडियो खिच्दैछ नानीको कि अनि यताबाट नि तिमीलाई एउटा दादा हुनुहुन्छ कति माया गर्नुहुन्छ रक्कीलाई मेरो रक्कु बाबुको मैले भिडियो हेरेँ अब म सुत्छु भन्नुहुन्छ त्यो मामालाई बोलाउनु छ ल दादालाई ल मामालाई भनेर ल ल रक्कु हो थ्याङ्क यू भन्दै कति चाहिँ माया गरेको अब माया चाहिँ गरेको छ होइन अब यहाँ बस्छ नि अब हेरे त केही नकराइकन बोलौँ कि अब यहाँ जान्छ यहाँलाई ऐ समी रक्कीले नि मुतेर तेरो बाजे ऊ यहाँ मुतेर नि अस्ति रे रक्कीले हो रक्की भाइजेती तिमीले मुत्यौ छि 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 होइन रक्कु लु आऊ जिस्केको पो त जिस्केको माया गरेको नि अनि तपाईँ हुनु भएन भने त अब खाना गर्न उसलाई आफै सिकाउनु भएको छैन नि छैन नि यसलाई खुवाइदिनु पर्छ अनि तपाईँ कहिले कहिले हुनु भएन भने त भोकै हुने रहेछ नि म अहिले खुवाएर खुवाएर जान्छु सम्झिनु त मानिलिउँ हरायो रक्की कसैले अब राम्रो देखेर तपाईँ जति बेला त सँगै हुनुहुन्न कसैले स्वाट्टै राम्रो लगाएर लिएर चोरे भने होइन मरिहाल्छ नि मेरो भाइ म त मेरो त मेरो छोरो हरायो भने त साह्रो हुन्छ यसलाई हरायो भने रक्की हरायो भने चाहिँ के गर्नुहुन्छ त सोच्नु त अब भिनाजुलाई भनौँ भने त भिनाजु त झन् कमल हुनुहुन्छ भिनाजु मानौ रक्की हरायो कसैले मन परेर लगे चोरेर अब के गर्नुहुन्छ दुईजना मात्रै हुनुहुन्छ अहिले रक्की छैन अब हरायो भने एक त अब यो हराउनै सक्दैन किन सक्दैन भन्दाखेरि यो घरबाट बाहिर यसरी जाँदै जाँदैन कहीँ पनि ढोका खुल्लै सबै खुल्ला पारेर पनि जाँदैन होइन जाने भन्दा हामीसँगै जान्छ हाम्रै पछि पछि हिँड्छ हामीसँगै जान्छ हामी नभएको बेलामा अथवा घरमा ढोका खुल्लै छ भने पनि निस्केर जाँदैन क्या उसको सम्बन्ध एकदम पोजिटिभ र राम्रो बानी भनेको चाहिँ त्यही पनि हो क्या ऊ यसरी बाहिर जान्थ्यो भने हराउनु पनि सक्थ्यो अब त्यस त्योतिर मैले त्यो कल्पना गरेको छैन क्या हराउँछ भनेर कल्पना गरेको छैन अब हरायो भने त त्योभन्दा दुःखको सेट त हुनै सक्दैन होइन तर त्यो त्यस्तो अप्ठ्यारो नडाँटी भन्नु के जिन्दगीमा तपाईँलाई सबैभन्दा धेरै माया कसको लाग्छ अब सबभन्दा बढी त बाउ आमालाई सन्तानकै माया हुन्छ होइन तर यो पनि मेरो सन्तान हो क्या अब यसरी बुझ्नु पऱ्यो तपाईँले अब सन्तानमा कसको बढी माया लाग्छ भन्ने कुरा हुँदैन नि त होइन सबभन्दा बढी सन्तानको छोराछोरीको माया लाग्छ छोराछोरी यो मेरो छोरा हो क्या छोराछोरीको जति लाग्छ त्योभन्दा धेरै लाग्छ छोराछोरीको बराबर माया लाग्छ सन्तान भनेको छोराछोरी सबै हुनु होइन छोराछोरीको जति लाग्छ त्यति लाग्छ सानो भएर अलिकति बढी यसकै केयर गरिन्छ बरु अनि जस्तो दिदी तपाईँलाई चाहिँ सबभन्दा धेरै माया कसले गर्छ रक्कीले आउने बित्तिकै थाहा पाउँछ ढोकामा लिन पुग्छ घाउ गरेर पुच्छाहरू उयो गर्दै मम्मी आई भन्छ छोराछोरी त आफ्ना धुनमा मोबाइल खेलाएका हुन्छन् खोइ कता के गरिरहेका हुन्छन् उनीहरूलाई मम्मी कतिखेर आई के खाए उसले खाने बेलामा चाहियो सक्यो यसले त केयर गर्छ कहाँ आए मम्मी के भयो अनि एउटा कुरो के भने म काहीँ अब नराम्रो मलाई केही अब त्यस्तो उसले नजानै भन्छ क्या उसले मलाई धेरै जिद्दी गरेर नजान भने म सम्झिन्छु कि मलाई आज खासै राम्रो उपलब्धि हुँदैन यसले नजा भनिरहेछ अनि जाँदिनँ एक दिन त्यस्तै गरेर म गएँ होइन तर कति काम हुँदैन यसले धेरै जबरजस्ती गरेको बेला नजा भनेकोलाई चाहिँ मेरो हुँदैन क्या कामै अनि म जाँदिनँ कहिले दिदी लक्षिण त साह्रै लक्षिण हुँदो रहेछ नि होइन राम्रो नि कुकुर पाल्नु एउटा ग्रह दशाको पनि उयो हुन्छ भन्छ यो भान्जो भइकन नि के कुरामा चाहिँ राम्रो भयो यो हाम्रो लक हो सबैभन्दा माया लाग्छ भन्नुभयो होइन यो भइकन अब हामीले जे चितायो अहिलेसम्म भगवान्को कृपा भनौँ अथवा यही यसको आशीर्वाद भनौँ होइन एकदमै यो ल्याइकन हामीलाई कष्ट दुःख अहिलेसम्म थाहा छैन जे भयो फ्याटफ्याटी भइरहेछ क्या
धेरै कुरा त उसले थाहा पाउँछ है के हुँदैछ कसो हुँदैछ भन्ने रकु भान्छ को भान्छ ल गाइज अरू सबैको भन्दा अलग समीर सुवेदीको भलग तपाईँहरूलाई अब हामीले अहिले पनि हामी अपडेटै दिइरहेको छौँ अब धेरैले खोजे गर्नुहुन्छ रकीको भिडियो चाहियो भन्नुहुन्छ मेरो दिदी भिनाजुको घर म पनि प्रायः यहाँ भइरहन्छु भान्जाहरू पनि दुईजना उता विदेशमा हुनुहुन्छ क्यानाडातिर हुनुहुन्छ यहाँ दिदी भिनाजु आमा एक्लै हुनुहुन्छ त्यो भएर म प्रायः यहीँ हुन्छु अपडेट दिइरहेको हुन्छौँ अब यस्तै हो नमस्कार।